नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म रेवन्त ओली। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणबाट पर्सामा 2 जनाको मृत्यु, देशभरि 381 जना नयाँ संक्रमित, काठमाडौँ उपत्यकामा मात्रै 65 जना थपिए। पर्सामा आज एकै दिन 135 जना कोरोना संक्रमित भेटी। मोरङमा पनि 90 वर्षीय एक महिला कोरोना मुक्त भएर घर फिर्ता। काठमाडौँमा कोरोना संक्रमितहरू बढ्न थालेपछि सिंहदरबारभित्र प्रवेशमा कडाई, फोन र अनलाइनबाट दिइने प्रवेश पास बन्द। सुनको भाउ दिन प्रतिदिन बढ्दै, आज सुनको भाउ 1 तोलामा 1,01,400 रुपियाँमा कारोबार। लेबनानको बेरुतमा भएको विस्फोटनपछि 3 लाखभन्दा बढी मानिस विस्थापित, विस्फोटनमा मृत्यु हुनेहरूको संख्या 100 नाग्यो। र इङ्ल्यान्डका इयोन मोर्गनद्वारा एक दिवसीय कप्तानको रूपमा नयाँ कीर्तिमान, भारतका महेन्द्र सिंह धोनीको नाममा रहेको कीर्तिमान तोडियो। समाचार अब विस्तारमा। नेपालमा विगत 24 घण्टामा कोरोना भाइरसका कारण 2 जनाको मृत्यु भएको छ र थप 381 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ, जसमध्ये 152 जना पर्सा जिल्लामा र 62 जना काठमाडौँ उपत्यकामा रहेका छन्। भाइरस संक्रमणका कारण पर्सा जिल्लामा थप 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा पोखरिया नगरपालिका 9 निवासी 18 वर्षीय महिला र वीरगञ्ज महानगरपालिका 5 का 46 वर्षीय पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 60 पुगेको छ। पर्सा जिल्ला पोखरिया नगरपालिका वार्ड नम्बर 9 निवासी वर्ष 18 की एक महिलाको मिति 77 साउन 19 गते झाडा पखालाले सिकिस्त भई उपचारको लागि नेसनल मेडिकल कलेज वीरगञ्ज लाने क्रममा बाटैमा दुःखद निधन भएको छ। नेसनल मेडिकल कलेज वीरगञ्जमा स्वाब नमुना सङ्कलन गरी नारायणी अस्पतालको प्रयोगशालामा जाँच गर्दा उनमा कोभिड-19 कोरोना पुष्टि भएको हो। अर्को पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 5 बस्ने वर्ष 46 का पुरुषको मिति 2077 साउन 21 गते बिहान 6 बजे अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ। विगत केही वर्षदेखि मधुमेहका रोगी रहेका उनी ज्वरो तथा खोकी लागि अस्पताल भर्ना भएका थिए। साउन 19 गते स्वाब नमुना सङ्कलन गरिएकोमा सोही दिन उनको कोरोना पुष्टि भई साउन 20 गते आइसोलेसनमा उपचार सुरु गरिएको थियो। यो सँगै निधन हुनेको संख्या 60 पुगेको छ। यस्तै विगत 24 घण्टामा थप 381 जनामा कोभिडको संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेहरूमा पर्सा जिल्लामा मात्र 151 र काठमाडौँ उपत्यकाका 62 जना रहेका छन्। आजको आरटीपीसीआर जम्मा 6359 छ र यसरी जम्मा पीसीआर टेस्ट चाहिँ 4,12,953 भएको छ। जम्मा संक्रमित हुनेको संख्या गत 24 घण्टामा 381 रहेको छ। हालसम्म नेपालमा भाइरस संक्रमण पुष्टि भएका कुल 21,390 मध्ये 15,106 जना उपचारपछि रोगमुक्त भएका छन्। सक्रिय संक्रमित 6,174 जनाको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। राम थापाको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। पर्सा जिल्लामा एकै दिन 152 जना कोरोना संक्रमित थपिएका छन्। साउन 16 गतेदेखि 19 गतेसम्म सङ्कलन गरिएको स्वाबको नमुना वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा 5 वर्षदेखि 74 वर्ष उमेर समूहका 26 जना महिला र 109 जना पुरुषहरू संक्रमित पुष्टि भएको हो। वीरगञ्ज कारागारमा रहेका 31 जना कैदी बन्दी कोरोना संक्रमित भेटिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभएको छ। पर्सामा कोभिडकै कारण पछिल्लो समय मृत्यु भएका बिरामीसँगै कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 2 भारतीय सहित 15 जना पुगेको छ। कोरोना संक्रमितहरू बढिरहँदा
कोरोनाबाट संक्रमित 90 वर्षीय एक महिला आज विराटनगरमा निको भएर घर फर्कनु भएको छ। विराटनगर वडा नम्बर 6 की 90 वर्षीय मधुदेवी भट्टराई 10 दिनसम्म कोरोना विशेष उपचार केन्द्रमा उपचारार्थ बस्नु भएको थियो। ज्येष्ठ नागरिक भट्टराई कोरोना संक्रमणबाट निको भई घर जाने अहिलेसम्मकै सबैभन्दा बढी उमेरको रहेको कोरोना विशेष उपचार केन्द्रले जनाएको छ। विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रबाट उहाँ बाहेक अन्य 20 जना पनि निको भएर डिस्चार्ज भएका छन्। आज डिस्चार्ज हुनेहरूमा बोरङका 11 जना, इलामका 6 जना र झापा, उदयपुर, सुनसरी तथा तेह्रथुमका 1-1 जना रहेका छन्। कोरोना जितेर घर फर्कनेहरूलाई विदाई गर्नुहुँदै प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूमा समेत कोरोनाको संक्रमण बढ्न थालेपछि प्रदेश सरकार संवेदनशील भएको र कार्ययोजना बनाएर अघि बढ्ने तयारीमा रहेको जानकारी दिनुभयो। आन्तरिक परामर्श गरिरहेको छ। कोरोनाको जोखिम उच्च हुन थालेपछि सुनसरी जिल्लाको 2 उपमहानगरपालिका सहित 2 नगरपालिकामा स्थानीय प्रशासनले लकडाउन गरेको छ। पछिल्लो समय सुनसरीमा कोरोना कोभिड-19 का संक्रमितहरू देखिने क्रम बढेपछि स्थानीय सरकारको परामर्शमा जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाको 2 उपमहानगरपालिका धरान, इटहरी र नगरपालिकाहरू इनरुवा तथा दुहबीमा लकडाउन लागू गरेको हो। आजदेखि लागू हुने गरी 5 दिन लकडाउन गर्ने निर्णय भएको प्रमुख जिल्लाधिकारी फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभएको छ। देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशमा सरकारले कडाई गरेको छ। कोभिड-19 को संक्रमणको जोखिम बढ्दै गएपछि सिंहदरबारमा काम गर्ने कर्मचारी र अति आवश्यक काममा आउनेहरूलाई बाहेक प्रवेशमा रोक लगाइएको हो। अति आवश्यक काम परेको अवस्थामा बाहेक सिंहदरबार नआउन आम नागरिकलाई गृह मन्त्रालयले आग्रह पनि गरेको छ। कोभिड-19 संक्रमणको जोखिम कम गर्न सरकारले सिंहदरबार प्रवेशमा रोक लगाएको हो। यो सिंहदरबार प्रवेश गर्ने मुख्य द्वार अर्थात् सिंहदरबारको दक्षिणी गेट हो। यहाँबाट सर्वसाधारण आम कर्मचारीहरू प्रवेश दिने गरिन्छ। यद्यपि सिंहदरबार प्रवेश गर्नलाई 4 वटा गेटहरू रहेका छन्। पश्चिम गेटबाट गाडीमा सवार उच्च स्तरका कर्मचारीहरू चढ्न पाउने व्यवस्था छ भने पूर्वी गेट 10 बजेदेखि 11 बजेसम्मको लागि खुला गर्ने गरिएको छ र दिनभर नै सर्वसाधारण आम कर्मचारी लगायतका प्रवेश गर्ने यो गेट निकै भिडभाड बढेको छ। काठमाडौँमा कोभिड-19 संक्रमणको जोखिम बढेसँगै सुरक्षा निकायले प्रवेशलाई कडाई गरेको छ। कडाई मात्रै गरेको छैन, सिंहदरबारभित्र काम गर्ने कर्मचारी बाहेक बाहिरका कर्मचारीलाई समेत प्रवेश निषेध गरिएको छ भने अस्थायी पास लिएर प्रवेश गर्नेहरूको लागि पूर्ण निषेध गरिएको छ। आम नागरिक र अधिकांश कर्मचारी सिंहदरबार प्रवेश गर्ने मुख्य दक्षिण द्वार दिनभर गाडी तथा मोटरसाइकलको लामो लाइन लाग्यो। सुरक्षाकर्मीहरूले दिनभर नै चेक जाँच कडाई मात्र गरेनन्। सामान्य कामका लागि आएका सिंहदरबार बाहिरका कर्मचारीहरूलाई प्रवेश नदिई फर्काएका थिए। कतिपय आवश्यक बैठकका लागि आएका समेत पास नभएका कारण फर्कनु पर्यो। कतिपय बैठकमा सहभागी हुन आएकाहरूले भित्रबाट चिठी मगाएर प्रवेश गरे। विद्युतीय माध्यमबाट जारी गरिने पासहरू पनि जारी गरिएन। पास नभएपछि कतिपय सिंहदरबार बाहिरका कर्मचारी तथा आम नागरिक त्यहीबाट फर्किए। पूर्व सूचना बिनै प्रवेश नदिएको भन्दै कतिपय आगन्तुकले गुनासो समेत गरेका छन्। यो खबर भएको भए हुन्छ हामी आउँदैन थियो। सूचना प्रवाह गरिदिएको भए जनताहरूले चाहिँ त्यही सूचना आधार मानेर चाहिँ यहाँसम्म आउने दुःख पाउनुहुन्न थियो। अब सूचना नदिइसकेपछि उहाँहरू चाहिँ आउनुभयो, यहाँ आइसकेपछि अब फर्काइए। यस सन्दर्भमा गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले कोभिड जोखिम न्यूनीकरणका लागि भिडभाड कम गर्न प्रवेशमा कडाई गरिएको बताउनु भयो। पूर्व सूचना प्रवाहमा केही कमी भएको स्वीकार गर्नुहुँदै प्रवक्ता बुढाले अति आवश्यक कामका लागि मात्र सिंहदरबार आउन सबैमा आग्रह गर्नुभयो। अब जोखिम अवस्था अहिले एकछिनपछि होइन सालतिर भोलिसम्म भन्ने कुरा हुँदो रहेछ होइन। एकैछिन चाहिँ देखिने एउटा परिस्थितिले पनि तुरन्त निर्णय लिनुपर्ने अवस्था आउँछ। त्यो हिसाबले कतिपय अवस्थामा चाहिँ पूर्व सूचना नभए पनि होला। अति आवश्यक काम परेर आउने मान्छे फर्किनु पर्दैन होइन, मिडियाकर्मी साथीहरू। तर चाहिँ सकेसम्म काम नपरिकन, अत्यावश्यक काम नपरिकन सिंहदरबारभित्र नआइदिनुहोस् होइन। यो सबैको लागि एउटा जोखिम रोकथामको लागि, आफू बच्नको लागि सबैको लागि उपाय हो यो। सिंहदरबारमा काम गर्ने कर्मचारी, अति आवश्यक कामका लागि आउने र सूचना विभागबाट जारी भएको पास भएका पत्रकारलाई आवश्यक सुरक्षा जाँचपछि सहज प्रवेशको व्यवस्था मिलाइएको गृह मन्त्रालयले जनाएको छ। सरकारले कोभिड-19 जोखिमबाट हुने खतरालाई नियन्त्रण गर्नको लागि सिंहदरबार प्रवेशमा कडाई गरेको हो। तर सिंहदरबारभित्र अनिवार्य जानुपर्ने आवश्यक कर्मचारीले भने यसरी चिठी बनाएर चिठीका आधारमा जान पाउने व्यवस्था गरिएको छ भने सुरक्षा व्यवस्था र चेक जाँचलाई निकै कडाई गरिएको छ। क्यामेरामा शिव पैनीका साथ केशव राज विष्ट, नेपाल टेलिभिजन।
काठमाडौँ उपत्यकामा कोरोना भाइरसका सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जान थालेपछि अस्पतालमा आइसोलेसन शैय्याको अभाव भएको छ। अस्पतालका आइसोलेसन भरिभराउ भएसँगै अब लक्षण नदेखेका सङ्क्रमितहरूले घरमै बस्नुपर्ने भएको छ। कोरोना सङ्क्रमितले यसरी घरमै बस्दा कस्ता सावधानी अपनाउनु पर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। काठमाडौँ उपत्यकामा गत माघ 10 गतेदेखि हालसम्म 800 भन्दा बढीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। ती मध्ये 500 संक्रमित निको भएर घर फर्किसकेका छन्। अहिले 300 भन्दा बढीलाई विभिन्न अस्पतालको आइसोलेसन कक्षमा भर्ना गरिएको छ। पछिल्ला दिनमा संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा आइसोलेसन कक्षको अभाव भएको छ। अस्पतालहरूको क्षमताभन्दा बढी संक्रमित पहिचान हुन थालेपछि लक्षण नभएका संक्रमितहरूलाई घरमै बस्न एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सुझाव दिएको छ। घरमा बस्दा पनि स्वास्थ्य कर्मीले उनीहरूको निगरानी भने गर्नेछन्। अहिले काठमाडौँमा यो लकडाउन खोलिसकेपछि धेरै व्यक्तिहरू आउनु हो। आएपछि कामको सिलसिलामा अहिले टेस्ट गर्दा चाहिँ हरेक दिन चाहिँ बढी देखिएको छ। हाम्रो त्यो क्यापासिटी भन्दा बढी चाहिँ देखिएको छ। त्यसो भएर हामीले चाहिँ के चाहिँ प्लान छ भन्दाखेरिमा चाहिँ यो जसको लक्षण छैन, लक्षण नभएको व्यक्तिहरूको रोग सार्न सक्ने क्षमता पनि कम हुन्छ भन्ने कुरा पनि छँदैछ। र हामीले अस्पतालका बिरोहरूमा लक्षण भएकाहरूलाई राख्ने र लक्षण नभएका व्यक्तिहरूलाई खास गरेर सकिन्छ घरमा उहाँहरूको ठाउँ छ भनेदेखि चाहिँ हामी घरको होम आइसोलेसनमा बस्नुहोस् भनेर हामीले भन्नुपर्ने अवस्था छ। त्यो घरमा चाहिँ अब हाम्रो नेपाली ठेट शब्दमा भन्दा त यो मैले तपाईँलाई पहिला पनि कुरा गरेको थिएँ, हाम्रो नेपाली संस्कृति क्रिया बस्ने खालको हुन्छ नि त। अब उहाँहरू छुट्टै बस्नु पर्यो, खानापिना पनि छुट्टै खानु पर्यो, अनि उहाँको टोयलेट छुट्टै हुनु पर्यो र अरू व्यक्तिहरूसँग चाहिँ सम्पर्क नगरेर 14 दिनसम्म बस्दिनु पर्यो। त्यसरी बस्यो भनेदेखि चाहिँ त्यो बिचमा हाम्रो स्वास्थ्य कर्मीहरूको निगरानीमा हुनुपर्छ। कहिले केही लक्षणहरू जस्तै खोकी लाग्ने, ज्वरो आउने अथवा श्वास प्रश्वास गाह्रो भयो भने तुरुन्तै अस्पतालमा जानुपर्छ। त्योभन्दा अरू समयमा लक्षण छैन भने त्यो हामीले बनाएको चाहिँ कार्यविधि अनुसार छुट्टै बस्दियो भनेदेखि यसरी बस्न सकिन्छ। त्यो कुरा सरकारले अहिले अनुरोध गरेको छ। संक्रमित राख्ने अस्पताल भरिभराउ भएसँगै व्यवस्थापन गर्न समस्या भएपछि कोरोना देखिएका व्यक्तिलाई सचेत गराउँदै घरमै बस्न आग्रह गरिएको हो। काठमाडौँ उपत्यकामा आफ्नै घर भएका छुट्टै शौचालय र बाथरुम प्रयोग गर्न मिल्ने भएकाहरूलाई घरमै राख्ने गरिएको हो। कोरोना संक्रमित घरमै बस्दा विशेष सावधानी अपनाउनु पर्दछ। परिवारका अन्य सदस्यको सम्पर्कमा आउनु हुँदैन भने भौतिक दूरी कायम गर्नुपर्छ। परिवारका सदस्यहरूले चाहिँ एकदमै सावधानी अपनाइदिनुपर्छ। खास गरेर उमेर पुगेका व्यक्तिहरू अरू रोग लागेको जस्तै डायबिटिज, हाइपरटेन्सन, दमका व्यक्तिहरू यो व्यक्तिहरूले विशेष ध्यान दिएर उहाँहरूसँग चाहिँ छुट्टै बस्नु पर्यो। पहिला कुरा घरका व्यक्तिहरू पनि उहाँलाई अब दिनदिनै बस्न मन लाग्छ। जस्तै हामीले हेर्दा अहिले एउटा परिवारमा के भन्दा बच्चा 3 वर्षको बच्चा छ, आमासँग छुट्टिन खोज्नुहुन्न, बच्चा नेगेटिभ आमा पोजिटिभ हुनुहुन्छ, त्यस्तो अवस्था पनि आउँछ। त्यसो भएको हुनाले अरू परिवारले विशेष ध्यान दिएर यो भाइरस चाहिँ श्वास प्रश्वास सर्छ, कमसेकम चाहिँ त्यसलाई डिस्टेन्स चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गरिदिनु पर्यो। त्यसो भएर चाहिँ उहाँहरूको सङ्क्रमण आइदिनु भएन र उहाँहरूलाई चाहिँ खाने पिने, बस्ने, टोयलेट जाने आदि 14 दिनको लागि छुट्टै व्यवस्थापन गरेर उहाँहरूको सम्पर्कमा अब हुनसक्छ हामीलाई घरको मान्छे बोल्न भेट्न मन लाग्छ, तर पनि अलि दिनको लागि चाहिँ हामीले अलि सावधानी चाहिँ विशेष अपनाइदिनुपर्छ। संक्रमितको उपचारका लागि काठमाडौँ उपत्यकामा टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल, पाटन अस्पताल, बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पताल, किर्तिपुर स्थित आयुर्वेद अस्पताल, दुवाकोटको केएमसी अस्पताललाई तोकिएको छ। ती अस्पतालका आइसोलेसन कक्ष संक्रमितले भरिसकेका छन्। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भने रेफर गरिएका कोरोनाका गम्भीर बिरामीको उपचार हुने गरेको छ। लक्षण नभएका बिरामीलाई केएमसी र आयुर्वेद अस्पतालमा पठाउने गरिएको छ। अस्पतालका आइसोलेसन भरिभराउ भएपछि अब भक्तपुरको खरिपाटीमा बनाइएको क्वारेन्टिनमा पनि स्वास्थ्य कर्मीको निगरानीमा संक्रमित राख्ने व्यवस्था गरिएको छ। हाम्रो अस्पतालमा अहिले भएका अस्पतालहरूको क्यापासिटी नभएपछि हामीले चाहिँ अहिले वीरेन्द्र सैनिक अस्पताल पनि हामीले अब नयाँ अस्पतालको रूपमा प्रयोग गर्छौँ। त्यस्तै गरेर यो किर्तिपुरमा रहेको यो आयुर्वेदिक सेन्टर छ,
त्यसमा अलि थोरै क्यापासिटी हो भने त्यसको उतापट्टि पनि हाम्रो ठाउँ छ, त्यहाँ पनि हामीले अरू 200जना जति राख्न सकिने। त्यसै गरी खरिपाटीमा हामीले जुन चाइनाबाट ल्याएर आएका व्यक्तिहरू थियो त्योहरूलाई पनि खाली गरेर लक्षण नभएका व्यक्तिहरूलाई जसको घरमा बस्न सक्ने अवस्था छैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य कर्मीहरूको निगरानीमा यसरी राख्ने हाम्रो व्यवस्था छ। कोरोना संक्रमण बढ्दै गएपछि व्यवस्थापनमा चुनौती थपिएको छ। यस्तो अवस्थामा सकेसम्म संक्रमण हुन नदिन व्यक्ति स्वयं सचेत भएर सरकारले दिएको निर्देशनको कडाइका साथ पालना गर्नुपर्छ। झापाको भद्रपुर स्थित मेची अस्पतालमा कोरोना भाइरस परीक्षणका लागि पीसीआर प्रयोगशाला सुरु गरिएको छ। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेल र प्रदेश 1 का सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेरले आज अस्पतालमा रहेको पीसीआर प्रयोगशालाको शुभारम्भ गर्नुभयो। प्रयोगशालामा स्थापनाका लागि स्विस सरकारबाट उपलब्ध भएको पीसीआर मेसिन लगायतका उपकरणहरू प्रदेश नम्बर 1 सरकारले अस्पताललाई उपलब्ध गराएको हो। हालै दैनिक 90 जनाको कोरोना परीक्षण गरिए पनि केही दिनपछि पूर्ण क्षमतामा सञ्चालनमा ल्याइने अस्पतालले जनाएको छ। 25 सयको आइसोलेसन क्षमताको मेची अस्पतालमा हाल 16 जना कोरोना संक्रमित बिरामीहरूको उपचार भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरले जानकारी दिनुभएको छ। जनस्तरमा स्वास्थ्य सजगताका उपायहरू लापरवाही निरन्तर भइरहेको खण्डमा नेपालमा कोरोना संक्रमण बढ्न सक्ने सम्भावना प्रबल हुँदै जाने विश्व स्वास्थ्य संगठन नेपालले जनाएको छ। नेपाल टेलिभिजनसँगको विशेष अन्तर्वार्तामा नेपालका लागि विश्व स्वास्थ्य संगठनका प्रतिनिधि डाक्टर जस भ्लादलरले सबैले उचित सावधानी र सजगता अपनाए बढ्दो संक्रमणका कारण बन्दाबन्दी गर्नुपर्ने सम्भावना न्यूनीकरण गर्न सकिने बताउनुभयो। विश्वका केही मुलुकहरूले कन्ट्र्याक्ट ट्रेसिङको माध्यमबाट नै कोरोना नियन्त्रण गर्न सकेको उल्लेख गर्दै नेपालको सन्दर्भमा यसका लागि केन्द्र र स्थानीय स्तरमा समन्वयकारी कार्यलाई शीघ्र अघि बढाइनु पर्नेमा उहाँले जोड दिनुभयो। सामाजिक दूरी कायम गर्ने, धेरै मानिस भएको ठाउँमा जहाँ दूरी कायम गर्न सकिँदैन त्यहाँ मास्कको प्रयोग गर्ने, बेला बेलामा हात धुने, खोक्दा सावधानी अपनाउने। यस्ता सावधानी अपनाउन अत्यन्तै जरुरी छ। हामी सबैले यस्तो गरेको खण्डमा फेरि बन्दाबन्दी गर्नु पर्दैन, तर यस्तो नभएमा सरकारले अर्को बन्दाबन्दी गर्नुपर्ने अवस्था आउन सक्छ। People do not automatically keep a distance, then we have to force them to do so, and that would be another lockdown. The question, a lot of things have happened. नेपालमा महामारी नियन्त्रणमा पूर्वाधार निर्माणदेखि धेरै काम भएका छन् जुन समाचारमा आएका छैनन् होला, तर अझै कामहरू गर्नुपर्ने आवश्यकता भने कायमै छ। नेपालका लागि विश्व स्वास्थ्य संगठनका प्रमुखसँग गरिएको अन्तर्वार्ताको पूर्ण अंश नेपाल टेलिभिजनले छिटै प्रसारण गर्नेछ। समाचार बाँकी नै छन्, एकैछिन विश्राम। केही बेरको व्यापारिक विश्रामपछि समाचारमा फेरि यहाँलाई स्वागत छ। पढाइलाई इन्टरनेटसँग कसरी जोड्ने भनेर यसअघि सोचेको थिएन। प्रविधि र उपकरण दुवै महँगा छन्। हाल चलाइएको भनिएको अनलाइन कक्षा पनि अधिकांशको पहुँचमा छैन। यस्तो अवस्थामा आउँदो भदौ 1 गतेदेखि वैकल्पिक विधिबाट पढाउने भनिएको छ। कस्तो खालको वैकल्पिक विधि सम्भव होला त? एक रिपोर्ट। विद्यार्थीको सिकाइलाई सहजीकरण गर्नका लागि सरकारले वैकल्पिक प्रणालीबाट पठन पाठनको काम सञ्चालन गर्ने भने पनि काठमाडौँकै सामुदायिक विद्यालयमा विद्यार्थीको सहभागिता हुन सकेको छैन। अधिकांश विद्यार्थीसँग सञ्चार साधनको कमी तथा इन्टरनेटको पहुँचको अभावका कारण सहभागिता कम भएको प्रधानाध्यापकको भनाइ छ। यस अवधिमा विद्यालयहरूले पाठ्यपुस्तक वितरण गर्ने र अनलाइनबाट पढाउने बारेमा शिक्षकहरूलाई तालिम सञ्चालन गरेको पनि जनाएका छन्। 80 जना त बुक लगिसकेको अवस्था र बाँकी पनि छन् बच्चाहरू, जुन लगभग मलाई लाग्छ कि यहाँबाट गाउँ पनि गएका छन् कति बच्चाहरू, त्यो फर्केका छैनन् र यहाँ भएका बच्चाहरूलाई पनि हामी सम्पर्कमै छौँ। 10 क्लासको लागि हामीले अनलाइन क्लास पनि गरेका छौँ। 6 देखि 10 सम्मको विद्यार्थीहरूलाई कसरी समेट्न सकिन्छ भन्दाखेरि हामीले 10 लाई चलाइरहेका थियौँ र हामीले श्रावणको दोस्रो हप्तादेखि चाहिँ 8 र 9 लाई पनि हामीले अहिले पठन पाठन गरिरहेछौँ अनलाइन प्रविधिबाट र तुरुन्तै अब हामीले 6 र 7 लाई पनि पठन पाठन गराउने भनेर हामी
लागिरहेका छौँ। 10% मात्र विद्यार्थीलाई हामीले अनलाइन कक्षाबाट कक्षा सञ्चालन गऱ्यो भने बाँकी 90% विद्यार्थीलाई त्यसलाई के हुन्छ त भन्दाखेरि तपाईँको अन्याय हुन्छ। हामीले के गरौँ भने विद्यार्थीको सबैको क्लास टिचरहरू परिचालन गरौँ। क्लास टिचरहरूलाई चाहिँ फोन नम्बर दिएर सबै अभिभावकको फोन नम्बर दिएर घर घरमा चाहिँ विद्यार्थीहरूलाई उहाँहरूको सिकाइको बारेमा कस्तो अवस्था छ भनेर सबै चाहिँ विद्यार्थीहरूको अभिभावकलाई हामीले क्लास टिचर मार्फत फोन गर्न लगायौँ र पढ्ने माध्यमहरूका बारेमा हामीले सबैलाई बतायौँ। भाद्र 1 गतेदेखि विद्यालयका क्रियाकलाप सञ्चालन गर्ने सरकारी योजना अनुरूप विद्यार्थी भर्ना तथा अभिलेखीकरणका काम गर्न समस्या नभएको भनाइ उहाँहरूको छ। तर स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर प्रत्यक्ष कक्षा सञ्चालन गर्न भने कठिनाई हुने उहाँहरूको भनाइ छ। शङ्कर बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। धादिङ जिल्लामा हालैको बाढी पहिरोबाट विस्थापित भएका स्थानीयलाई सरकार सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहहरूको समन्वयमा जिल्लाका 100 घर परिवारलाई अस्थायी रूपमा अन्यत्र स्थानान्तरण गरिएको हो। बाढी र पहिरोका कारण विस्थापित भई पुरानो बसोबास छाड्न बाध्य भएकाहरूलाई जिल्ला प्रशासन कार्यालय धादिङ र सम्बन्धित स्थानीय तहहरूले बसोबासको व्यवस्था सुरु गरेको छ। श्रावणको पहिलो साता परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोका कारण विस्थापित भएकाहरूलाई अस्थायी रूपमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको हो। जिल्लाभर 100 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी व्यवस्थापन गरिएको प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभएको छ। बाढी र पहिरोका कारण सबैभन्दा प्रभावित गजुरी र बेनीघाट जोराङ गाउँपालिकाका विस्थापितहरूलाई अस्थायी रूपमा भए पनि गाउँपालिकाले नै सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय धादिङले विस्थापितहरूलाई राख्नका लागि सुरक्षित टेन्टको व्यवस्था गरेको हो। यसरी टेन्ट र अस्थायी टहरामा बसोबास गरेकाहरूलाई भने निकै समस्या परेको बताएका छन्। हामीलाई ठुलो समस्या हजुर पछि भइहाल्यो नि, अब घर बस्नु पाउँदैन, यो बच्चाहरू कहाँ गएर राख्ने, कहाँ गएर बस्ने। दैनिक उपभोग्य वस्तुहरू लगायत पिउने पानीको समेत समस्या परेको उनीहरूको गुनासो छ। स्थानीय जनप्रतिनिधिहरूले भने विस्थापितहरूका लागि आवश्यक खाने र बस्ने व्यवस्था गर्ने जानकारी दिएको छ। अहिले यहाँ 16वटा यस्ता टहरा, अर्को अन्य बनिराखेको घरहरूमा 3 घर गरेर 19 घर परिवारलाई हामीले यहाँनिर अहिले तत्कालको लागि अल्पकालीन सुरक्षाको लागि उहाँलाई यहाँ राख्यौँ। केही दिनदेखि बढेको गर्मी र अस्थायी टहराको बसाइले गर्दा बालबालिकाहरू बिरामी पर्न थालेको बताएका छन्। बालबालिकाहरू बिरामी पर्न थालेपछि झनै समस्या आएको विस्थापितहरूको गुनासो छ। जमिन कतै पहिरोले बगाएको र कतै भासिन थालेकोले गर्दा आफूहरू सम्बन्धित स्थानीय तह र स्थानीय प्रशासनको सहयोगमा सुरक्षित स्थानमा आएको बताउँदै स्थायी बसोबासको व्यवस्था गरिदिनुपर्ने माग उनीहरूले सरकारसँग गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले लमजुङको जोखिमपूर्ण बस्ती स्थानान्तरण गर्नु अघि भौगोलिक अध्ययन गरिने बताउनु भएको छ। लमजुङको दोर्दी गाउँपालिका 8 दुवार गाउँमा जमिन भाँसिएर 67 घर बस्तिने जोखिम भएपछि स्थलगत अवलोकन गर्दै मुख्यमन्त्री गुरुङले भौगोलिक अध्ययन आवश्यक रहेको बताउनु भएको हो। दुवार गाउँमा कतै पहिरो गएको छ भने कतै जमिन धसिएको छ। पहिरो गएर कसैको घर पुरिएको छ। गाउँमा निर्माण गरिएको सिँढीहरू दबिएका छन्। भूकम्पमा पनि नभत्किएका घरहरू चिरिएका छन्। भएको सम्पत्ति पहिरोले पुरेपछि अन्त घर बनाउने जग्गा समेत नभएको पीडितहरूले गुनासो गरेका छन्। हामीले भूगोलविद त्यस्तै प्रकारले वातावरणविद अनि सहरी विकास या आवास विकासको विज्ञहरू ल्याएर चाहिँ हामी कार्य गरिरहेका हुँदैछौँ। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 9 र 11 मा पर्ने कालिका पथ विस्तारका क्रममा सडक क्षेत्र मिचेर बनाएका घर डोजर चलाएर भत्काइएको छ। कालिका पथलाई विस्तार गर्ने क्रममा सडकको क्षेत्राधिकार ओगटेर बनेका संरचना हटाउन घरधनीलाई आग्रह गरे पनि अठेर गरेपछि उपमहानगरपालिकाले प्रहरीको सुरक्षा घेरा बनाएर आज डोजर चलाएको छ। पटक पटक सडकको क्षेत्राधिकार मिचेका घरहरू भत्काउन आग्रह गर्दा पनि अटेर गरेपछि उपमहानगरपालिकाले यही साउन 19 गते 24 घण्टाको म्याद दिएको थियो। कालिका पथलाई बुटवल उपमहानगरपालिकाले वैकल्पिक सडकको रूपमा विस्तार गर्ने योजना बनाएको छ। समाचार बाँकी नै छन्, एकैछिन विश्राम।
पर्वत जिल्ला अस्पतालमा मृगौलाको निःशुल्क डायलिसिस सेवा सुरु गरिएको छ। अस्पतालमा 4वटा अत्याधुनिक मेसिनबाट डायलिसिस सेवा सुरु गरिएको अस्पतालले जनाएको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष गोविन्द पहाडीका अनुसार डायलिसिस सेन्टरबाट 6 जना स्टाफ नर्स, 2 मेडिकल अफिसर र 1 जना प्राविधिकले 24 घण्टा सेवा प्रदान गर्नेछन्। हाल 4वटा मेसिनबाट सुरु गरिए पनि आवश्यकताका आधारमा मेसिन थप गर्न सकिने अस्पतालले जनाएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले बजेट विनियोजन गरी अस्पताललाई डायलिसिसका लागि आवश्यक उपकरणसहित तालिम प्राप्त चिकित्सकको व्यवस्था गरेको हो। करिब 1 करोड 30 लाख रुपियाँ भन्दा बढीको लागतमा सञ्चालनमा ल्याइएको सो सेन्टरबाट दैनिक 6 जना बिरामीको नियमित डायलिसिस सेवा दिन सकिनेछ। कोरोना भाइरसको जोखिमका कारण अस्पताल पुगेर आँखा उपचार गर्न नपाएका आँखाका बिरामीहरू लकडाउन खुकुलो भएसँगै अस्पताल जान थालेका छन्। पोखराको हिमालय आँखा अस्पतालमा उपचारका लागि यसरी अहिले घुइँचो लाग्न थालेको छ। कोभिड-19 को जोखिमका कारण बिरामीको संख्या वात्तै घटेको हिमालय आँखा अस्पताल पोखरामा आँखा रोगीहरूको घुइँचो लाग्न थालेको छ। पछिल्लो समय लकडाउन खुकुलो भएसँगै बर्सातको समयमा खेतीपातीमा व्यस्त रहेका किसानहरूले खेतबारीमा प्रयोग गरेको फोहोर पानीका कारण आँखा पाक्ने रोगीहरूको संख्यामा वृद्धि भएको हो। लामो समयसम्म अस्पताल पुग्न नसकेका र फोहोर पानी तथा हिलोमा काम गरिसकेपछि राम्रोसँग हातमुख र आँखा नधोएकै कारण एडिनो भाइरसबाट आँखामा समस्या भएका रोगीहरूको घुइँचो भएपछि उपचारको लागि पालो पर्खनु पर्ने अवस्था सिर्जना भएको छ। पछिल्लो समयमा वृद्धहरूमा जलबिन्दु र मोतियाबिन्दु जस्ता रोगका कारण आँखा अपरेसन गर्नुपर्ने बिरामी थपिँदै गएका र सानो उमेरका बालबालिकाहरूमा पनि आँखा खराब भएका फरक खाले बिरामीहरू समेत उपचारका लागि आउन थालेको हिमालय आँखा अस्पताल पोखराका प्रमुख डाक्टर इन्द्रमान महर्जनले बताउनु भएको छ। यो सिजनमा पोहोर साल चाहिँ हाम्रो चाहिँ 550 देखि 600 जना बिरामी आउँथ्यो, तर अब यो कोरोनाको कारणले चाहिँ यहाँ बिरामी अहिलेको हालतमा चाहिँ लगभग 350 को हारियामा बिरामी आइरहेछ। मोतीबिन्दु जलबिन्दुले अप्ठ्यारो भएका बिरामीहरू धेरै एकदम उकुस मुकुस भएर अलि हतारमा देखाउन चाहिँ आइरहेछन्, तर उनीहरू सबैलाई हामीले चाहिँ सेवा दिइरहेछौँ, अपरेसन गरिरहेछौँ। आँखा उपचारका लागि भरपर्दो तथा सुविधायुक्त अस्पताल नजिकमा नभएपछि गण्डकी, धौलागिरी, कर्णाली र आसपासका जिल्लाबाट दैनिक 400 देखि 500 जनासम्म आँखाका रोगीहरू उपचारका लागि सो अस्पतालमा आउने गरेको तथ्याङ्क रहेको भए पनि यस वर्ष कोभिड-19 का कारण बिरामीको सङ्ख्यामा भने 20 देखि 30% कमी आएको अस्पतालले जनाएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। जिल्ला प्रशासन कार्यालय डडेलधुरामा नागरिकता लिनेको संख्या दोब्बरले वृद्धि भएको छ। स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि नाम दर्ता गराउनका लागि पनि नागरिकता आवश्यक भएकाले नागरिकता लिनेहरूको भिड बढेको हो। पछिल्लो समय जिल्ला प्रशासन कार्यालय डडेलधुरामा नागरिकता लिनेको भिड बढेको छ। 4 महिनापछि लकडाउन खुला हुनुका साथै स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि नाम दर्ता गराउनका लागि पनि नागरिकता आवश्यक भएकाले नागरिकता लिनेको भिड लागेको हो। कोरोना भाइरसको जोखिमका कारण भारतमा रोजगारी गर्न गएकाहरू घर आएकाले पनि नागरिकता लिनेको भिड बढेको हो। लकडाउन हुनुभन्दा पहिलेको सामान्य समयमा दैनिक 30 देखि 35 जनाले मात्रै नागरिकता लिने गरेको भए पनि लकडाउन खुला भएपछि दैनिक 70 देखि 80 भन्दा बढी व्यक्ति नागरिकता वा नागरिकता प्रतिलिपि लिने गरेको डडेलधुराका प्रमुख जिल्लाधिकारी बन्धु प्रसाद वास्तोलाले बताउनुभयो। वास्तवमा यो हामी लामो समय लकडाउन भयो, त्यो कारणले गर्दा नागरिकता जारी भएको थिएन। हिजो लकडाउनभन्दा अगाडि हाम्रो 30-35 वटा डेली नागरिकता जान्थ्यो भने यो बिचमा करिब ठप्प जस्तै भयो। नागरिकता लिनेको भिड बढेसँगै जिल्ला प्रशासन कार्यालय डडेलधुरामा सेवाग्राहीको भिडभाड बढेको छ। नागरिकता लिनेको भिड बढेपछि भौतिक दूरी कायमका साथै मास्क अनिवार्य गराउनका लागि पनि सुरक्षाकर्मी समेत परिचालन गर्नु परेको प्रमुख जिल्लाधिकारी वास्तोलाले बताउनुभयो। नागरिकता लिने सेवाग्राहीले सामाजिक दूरीको पालना नगर्नुका साथै स्वास्थ्य सावधानी समेत नअपनाउँदा कोरोना भाइरसको संक्रमणको जोखिम भने बढेको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट पर्सामा 2 जनाको मृत्यु, देशभरि 381 जना नयाँ संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 62 जना थपिए।
पर्सामा आज एकै दिन 152 जना कोरोना संक्रमित भेटिए। मोरङमा भने 90 वर्षीय एक महिला कोरोना मुक्त भएर घर फिर्ता। काठमाडौँमा कोरोना संक्रमितहरू बढ्न थालेपछि सिंहदरबारभित्र प्रवेशमा कडाई, फोन र अनलाइनबाट दिने प्रवेश पास पनि बन्द। सुनको भाव प्रति तोला 1,01,000 रुपियाँ नाग्यो। दिनहुँ जस्तो भाव बढ्दै जाँदा बजारमा सुन किन्ने भन्दा बेच्नेको संख्या बढ्दो। लेबनानको बेरुतमा भएको विस्फोटपछि 3 लाखभन्दा बढी मानिस विस्थापित। विस्फोटमा मृत्यु हुनेहरूको संख्या 100 नाग्यो। र इङ्ल्यान्डका इयोन मोर्गनद्वारा 1 दिवसीय कप्तानको रूपमा नयाँ कीर्तिमान। भारतका महेन्द्र सिंह धोनीको नाममा रहेको कीर्तिमान तोडियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले कोभिडका कारण प्रविधिको बढी प्रयोग गरी आम नागरिकलाई छिटो छरितो सेवा प्रदान गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा सचिव बस्यालले कोभिडका कारण सामाजिक दूरी कायम गर्नुपर्ने भएकाले आम नागरिकलाई सुसूचित गर्नु सञ्चार माध्यमहरूको प्रमुख दायित्व भएको पनि बताउनुभयो। उहाँले सङ्घीय निजामती ऐनको अभावमा अहिले निजामती प्रशासनमा केही अन्यल देखिएको समेत उल्लेख गर्नुभयो। राजनीतिक परिवर्तन र निजामती सेवाको परिवर्तनमा अतुलनीय योगदान दिँदै आउनुभएको छ। उहाँले गरेको सङ्घर्ष, त्यसको प्रतिफल र अहिलेको स्थायी सरकारको जुन स्थायी स्तम्भहरूलाई यहाँसम्म स्थायित्व दिइरहनु काममा चाहिँ गरेको सङ्घर्षलाई म स्मरण गर्न चाहन्छु। त्यसबखत नेपाल निजामती कर्मचारी संगठनका निवर्तमान अध्यक्ष पुण्यप्रसाद ढकाल, वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइराला र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लीलाधर भण्डारी लगायतले सङ्घीय निजामती ऐन छिटो ल्याउनु पर्नेमा जोड दिनुभएको थियो। नेपाल टेलिभिजन राष्ट्रिय प्रसारणबाट दैनिक प्रसारण भइरहेको कोभिड हटलाइन सूचनामूलक विशेष कार्यक्रम निर्माण तथा प्रसारणमा सहकार्यका लागि नेपाल टेलिभिजन र नेपाल दूरसञ्चार प्राधिकरण बीच सम्झौता भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण कार्यालयमा आयोजित समारोहमा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट र प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। दुवै संस्थाहरूको सहकार्यमा निर्माण तथा प्रसारण हुने कोभिड हटलाइन कार्यक्रममा कोभिड-19 सम्बन्धी दर्शकका प्रश्न र सम्बन्धित निकायबाट त्यसका जवाफ तत्काल उपलब्ध गराइनेछ। यसैगरी जनचेतनामूलक सन्देशहरू समेत प्रसारण गरिनेछन्। सम्झौता पत्रमा हस्ताक्षर गर्न आयोजित कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले दुवै संस्थाहरू बीचको सहकार्य कोभिड-19 महामारी नियन्त्रणमा फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। राज्यको तर्फबाट प्रदान गरिने सन्देशहरू जुन चाहिँ पब्लिकसँग सिधै सरकार राख्छ र अहिलेको सूचना प्रविधिको जुन द्रुत विकासको चरणमा हामी छौँ, सबै विश्व छ, त्यो चरणमा चाहिँ एउटा खालको सन्देशलाई प्रवाह गर्ने, विस्तार गर्ने, त्यसको सदुपयोग पनि गर्ने, यो सन्देशभित्र जुन कुराहरू कन्टेन्टहरू समावेश भएको त्यो एकदमै महत्त्वपूर्ण सन्देश छ। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जनचेतना विकासमा नेपाल टेलिभिजनले पुर्याउँदै आएको योगदान महत्त्वपूर्ण रहेको र अब दुवै संस्थाबीचको सहकार्य आगामी दिनमा कायमै रहने उल्लेख गर्नुभयो। त्यो मान्छे चाहिँ अब समयानुकूल अहिले समयलाई अर्को चाहिँ स्विट हुने हुन्छ, अर्को भन्ने एउटा त्यो गरेका छौँ। उपभोक्ताबाट हाम्रो हिसाबमा चाहिँ आएको फिडब्याकको आधारमा यो कन्ट्र्याक्ट अथवा यो सहकार्यको दिगोपना निर्भर रहन्छ। लेबनानको राजधानी बेरुतमा भएको विनाशकारी विस्फोटपछि झण्डै 3 लाख मानिस विस्थापित भएका छन्। शक्तिशाली विस्फोटका कारण उनीहरू घरबारविहीन भएकाले उनीहरू विस्थापित हुनु परेको अधिकारीहरूले जनाएका छन्। स्थानीय गभर्नर ममारवान अबौडले विस्थापित हुनेहरूको विवरण सङ्कलनकै क्रममा रहेको र अझै धेरै विस्थापित भएको हुन सक्ने बताउनु भएको छ। लेबनानको राजधानी बेरुतको प्रमुख बन्दरगाहमा हिजो अबेर विनाशकारी र शक्तिशाली विस्फोट भएको थियो। विस्फोटनमा परि 100 भन्दा बढीको मृत्यु भएको छ भने 4000 भन्दा बढी घाइते भएका छन्। करिब 2750 टन एमोनियम नाइट्रेट नामक रासायनिक पदार्थ भण्डारण गरेको एक गोदाम घरमा भएको विस्फोटको आवाज धेरै टाढासम्म सुनिएको स्थानीयले बताएका छन्। केही दिनदेखि निरन्तर उकालो लाग्दै आएको सुनको मूल्य एक दिनमै तोलामा 1600ले बढेर 1 लाख रुपियाँ नागेको छ।
मूल्य वृद्धि र कोरोना महामारीका कारण सुन किन्ने भन्दा बेच्ने र पुराना गहना साट्नका लागि ग्राहकहरू आउने गरेको व्यापारी एवं व्यवसायीहरूले बताएका छन्। नेपाली बजारमा सुनको मूल्य 1 लाख रुपैयाँ नाघेको छ। एक दिनमै तुलामा 1600ले सुनको मूल्यमा वृद्धि भएको हो। निरन्तर उकालो लाग्दै आएको छापावाल सुनको मूल्य बढेर बुधबार 1,01,400 रुपैयाँमा कारोबार भयो। कोभिड-19 महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताहरूको मुख्य आकर्षणमा सुन परेको छ, जसको प्रत्यक्ष असर सुनको मूल्यमा परेको हो। लामो समयसम्मको लकडाउनका कारण सुनको उत्पादनमा पनि कमी आएकाले त्यसको असर पनि सुनको मूल्यमा परेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। स्टेबिलिटी भएको छैन। अब जबसम्म यो कोभिड-19 को केही सुधार आउँदैन तबसम्म भाउ घट्ला भनेर भन्न गाह्रो छ। किनभने अहिले जुन किसिमले इन्टरनेसनल मार्केटमा सुनप्रतिको आकर्षण बढेको छ, पेन्डेमिकले गर्दाखेरि लगानी क्षेत्र सबै धराशयी भएको छ। एक त डलरको पोजिसन पनि खस्केको छ। अरू आर्थिक क्षेत्रहरू जम्मै स्टक मार्केटदेखि लगायत यावत कुरामा निराशाजनक रिपोर्ट छ। त्यसकारण इन्भेस्टरहरू जम्मै सुनतिर आकर्षित भएको छ। किनभने यसैले मात्र पर्चेजिङ पावर र उसको सम्पत्तिलाई सुरक्षित बाँड्न सकिने भएको हुनाले सेफ हेभन इन्भेस्टमेन्टको निमित्त सुनलाई नै रोजेको कारणले गर्दाखेरि सुन यो त तीव्र गतिले बढेको हो। कोरोना महामारीका कारण व्यापार प्रभावित भइरहेका बेला सुनको मूल्य समेत आकाशिएपछि सुन किन्ने भन्दा पुराना गहना साट्न र सुन बेच्न आउने ग्राहक बढी भएको व्यवसायीहरूको भनाइ छ। अलिअलि पुरानो सँग साट्नेहरू चाहिँ हुन्छन्, खास क्यासै हालेर किन्ने अलिक कमै मात्रामा हुन्छ। सुन महँगो भएपछि खास किन्ने मान्छे नि अलिक डराउँछन् नि। व्यापार चाहिँ अहिले एकदम हाम्रो कम छ। तपाईँको किन्ने भन्दा बढी बेच्ने मात्र बढी आइरहेको छ अहिले। यता केही ग्राहक भने सुनको मूल्य अझै बढ्ने भएकाले लगानी गर्ने उद्देश्यले सुन किन्न आएको बताउँछन्। काइन्ड अफ इन्भेस्टमेन्ट पनि हो नि त हैन। अब सुनको भाउ घट्छ जस्तो लागिरहेको छैन, किनकि अहिलेसम्मको हिस्ट्रीमा चाहिँ बढेको बढेछ। भए पनि 2-4 हजारको फ्लक्चुएसन मात्रै छ नि त, त्यही भएर लिइराखौँ भनेर। सुनको मूल्य यही गतिमा बढ्दै जाने हो भने यसले खरिद बिक्रीमा नै समस्या ल्याउने व्यवसायीहरू बताउँछन्। अन्तर्राष्ट्रिय बजारको समीक्षा गर्दा सुनको मूल्य भने तोलामै 20,000 देखि 25,000 रुपैयाँ अझै बढ्ने अनुमान महासंघको छ। क्यामेरामा कुमार शर्माका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।